देख्नुभयो है? हेलो देखाएको छ सर। हेर्नुस् है, अस्ति तपाईलाई मैले क्वेशन नम्बर 1 to 10 सम्म गर्नलाई यो मैले एउटा सर र मैले डिस्कस मात्र गर्दै थिएँ र छोडेको थिएँ। आज त्यही कुरालाई म रिपिटेड गरेर फर्मुला पनि म लेखाउँदै छु। जस्तै हामीले यदि क्वेशनमा बुक भ्यालु पर शेयर निकाल्नु पर्ने भयो अथवा क्वेशनले बुक भ्यालु पर शेयर निकाल भन्यो भने हामीले बुक भ्यालु पर शेयर भनेकै के रहेछ भन्दाखेरि टोटल इक्विटी डिभाइड बाई नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हुन्छ। लेख्नुस् है, यहाँ मैले एउटा डिफिनेसनबाट मात्रै फर्मुला दिएको छु। मैले तपाईलाई फर्मुला आउँछु। बुक भ्यालु पर शेयर इज इक्वल टु के हुन्छ अरे टोटल इक्विटी डिभाइडेड बाई नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। बुक भ्यालु पर शेयर इज इक्वल टु टोटल इक्विटी डिभाइडेड बाई नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। डिभिडेन्ड यील्ड भनौँ। डिभिडेन्ड यील्ड भनौँ भने लेख्नु त डिभिडेन्ड यील्ड इज इक्वल टु डिभिडेन्ड पर शेयर डिभाइडेड बाई मार्केट प्राइस पर शेयर। डिभिडेन्ड यील्ड भनौँ भने डिभिडेन्ड पर शेयर डिभाइडेड बाई मार्केट प्राइस पर शेयर। डिभिडेन्ड पर शेयर डिभाइडेड बाई मार्केट प्राइस पर शेयर। त्यसपछि हामीलाई क्वेशनले अर्निङ पर शेयर भनौँ इपीएस निकाल्नु पर्यो। अर्निङ पर शेयर भनौँ भने नेट इन्कम आफ्टर ट्याक्स डिभाइडेड बाई नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। नेट इन्कम आफ्टर ट्याक्स डिभाइडेड बाई नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। और यसैलाई प्रोफिट आफ्टर ट्याक्स डिभाइडेड बाई नम्बर अफ शेयर। प्रोफिट आफ्टर ट्याक्स डिभाइडेड बाई नम्बर अफ शेयर भन्नु अथवा अर्निङ आफ्टर ट्याक्स डिभाइडेड बाई नम्बर अफ शेयर। यो सबै कुरा भन्नु एउटै हो। मार्केट भ्यालु पर शेयर त तपाईलाई देखे हुन्छ। यदि मार्केट भ्यालु पर शेयर दिएन भने टोटल मार्केट भ्यालु डिभाइडेड बाई नम्बर अफ शेयर। टोटल मार्केट भ्यालु डिभाइडेड बाई नम्बर अफ शेयर। त्यसपछि हामीलाई डिभिडेन्ड पर शेयर। डिभिडेन्ड पर शेयर भन्नु भने टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ शेयर। डिभिडेन्ड पर शेयर इज इक्वल टु टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ शेयर। डिभिडेन्ड पर शेयर इज इक्वल टु टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ शेयर। रिटेन्सन रेसियो भनौँ। रिटेन्सन रेसियो इज इक्वल टु रिटेन अर्निङ पर शेयर डिभाइडेड बाई अर्निङ पर शेयर। रिटेन अर्निङ पर शेयर डिभाइडेड बाई अर्निङ पर शेयर। और रिटेन अर्निङ पर शेयर चाहिँ कसरी निकाल्छौँ भन्दा इपीएस माइनस डिपीएस गर्यौँ भने रिटेन अर्निङ पर शेयर आउँछ। इपीएस माइनस डिपीएस डिभाइड बाई इपीएस। इपीएस माइनस डिपीएस डिभाइड बाई इपीएस। और यसैलाई हामीले के पनि भन्न सक्छौँ भने 1 माइनस डिभिडेन्ड पेआउट रेसियो। 1 माइनस डिभिडेन्ड पेआउट रेसियो। 1 माइनस डिभिडेन्ड पेआउट रेसियो। भयो है? यति भयो। त्यसपछि हाम्रो अब यसमा एउटा लास्ट स्टेप हामीले फर्मुला पढ्नुपर्ने र बुझ्नुपर्ने डुपन्ट इक्वेसन भनेको छ। हेर्नुस् है, डुपन्ट इक्वेसन इज एन एक्सप्रेसन व्हिच ब्रेक्स रिटर्न अन इक्विटी डाउन इन्टु 3 पार्ट्स। भनेको डुपन्ट इक्वेसनले रिटर्न अन इक्विटीलाई ब्रेक गर्छ 3टा पार्टमा। त्यो के भन्ने कुरा तल हामीले इक्वेसन फर्मुलामा देख्छौँ। The name comes from DuPont Corporation, which created and implemented this formula into their business operation. This formula is known by many other names, including DuPont analysis, DuPont identity, the DuPont model, the DuPont method, or strategic profit model भन्छ। The DuPont equation is an expression which break return on equity down into 3 parts, that is profit margin, assets turnover, and equity multiplier. The DuPont equation, in the DuPont equation, return on equity is equal to the profit margin multiplied by the assets turnover ratio multiplied by equity multiplier। अब हेर्नुस् त तपाईहरुले अगाडि हामीले प्रोफिटेबिलिटी रेशियोमा रिटर्न अन इक्विटीको फर्मुला के लेखेको थियो भन्नुहुन्छ?
तपाईं हामीले अगाडि के अरे रिटर्न अन इक्विटी निकाल्ने फर्मुला के लेखेको थियो? हाम्रो फर्मुला के थियो रिटर्न अन इक्विटीको? भन्नुस् त मलाई। नेट इन्कम बाइ टोटल इक्विटी। Net income divided by after tax divided by total equity. हो, नेट इन्कम आफ्टर ट्याक्स डिभाइड बाइ हामीले के गरेको थियौँ अरे अगाडि? Total equity. टोटल इक्विटी। अहिले यहाँ हामीलाई हेर्नुभयो भने रिटर्न अन इक्विटी निकाल्ने फर्मुला हाम्रो के दिएको छ यहाँ भन्नुस् त? Return on assets into equity multiplier. By using DuPont equation भनौँ भने रिटर्न अन इक्विटी निकाल्ने फर्मुला हाम्रो के रहेछ यहाँ? ROA into equity multiplier अथवा profit margin. ROA को मैले होइन, मैले ROA तपाईलाई मैले अहिले तल राखेको थिएँ, माथि ल्याएको कारण के हो भने तपाईलाई बुझाउन सजिलो होस् भनेर म यहाँ अहिले म किन ROA ल्याएँ भन्ने कुरा म बुझाउँछु। हामीले यसमा हेर्नुपर्ने मेन विचार गर्नुपर्ने भनेको रिटर्न अन उने हो, के अरे रिटर्न अन इक्विटी। हामीले बाई युजिङ डुपन्ट इक्वेसन भनौँ भने रिटर्न अन इक्विटी निकाल्ने फर्मुला के रहेछ अरे? Return on equity रिटर्न अन इक्विटी इक्वल टु ROA इन्टु इक्विटी मल्टिप्लायर। तर हामीले अस्ति हेर्नुस् त, अस्ति हामीले के पढेको थियौं? अस्ति हामीले चाहिँ नेट इन्कम आफ्टर ट्याक्स डिभाइडेड बाइ टोटल इक्विटी। त्यताबाट निकाल्नु भयो भने पनि यताबाट निकाल्नु भयो भने पनि फेरि फर्मुला फरक लागेकोले एन्सर फरक आउने होइन। दुईटैबाट जताबाट निकाले पनि तपाईले निकाल्दाखेरि एन्सर आउने सेम नै हो। तर हामीलाई डुपन्ट इक्वेसन भनौँ भने डुपन्ट इक्वेसनको फर्मुलाबाट हामीले सल्भ गर्छौं, होइन भने हामीले डुपन्ट इक्वेसन नभनिकन भनेको छ भने हामीले जुन फर्मुला लाएर गर्दा पनि हामीलाई केही प्रब्लम हुँदैन। यदि डुपन्ट इक्वेसन भन्छ भने मात्र केबाट गर्ने अरे? यही ROA इन्टु इक्विटी मल्टिप्लायर। तर डुपन्ट इक्वेसन क्वेशनले भनेन भने तपाईले डुपन्ट इक्वेसन भनेन जुनसुकै फर्मुला लाउनु, तपाईले जुन आउँछ त्यही लाउँदा हुन्छ। तर बाई युजिङ हामीले डुपन्ट इक्वेसन नै भनौँ भने हामीले इक्वेसन डुपन्ट इक्वेसनको लाउनु पर्यो। अदरवाइज हामीले जुन फर्मुला लाएर गरे पनि हामीलाई कुनै प्रब्लम हुँदैन, जे लाएर गर्दा पनि हुन्छ। तर बाई युजिङ डुपन्ट भनौँ भने यो लाउने। अब यसमा हेर्नुस् है, यसबाट आउने एन्सर र त्यसबाट आउने एन्सर एउटै हुन्छ भनेर मैले कारण के होला भन्दा हामीले यसमा रिटर्न अन इक्विटी निकाल्ने फर्मुला के लेख्यौं अरे? त्यही ROA इन्टु इक्विटी मल्टिप्लायर। ROA इन्टु इक्विटी मल्टिप्लायर और भनेर के लेख्यौं? प्रॉफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर रेशियो इन्टु इक्विटी मल्टिप्लायर। हेर्नुस् है, रिटर्न एन्ड एसेट्स को ठाउँमा मैले तल अरमा के राखे? प्रॉफिट मार्जिन इन्टु प्रॉफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर रेशियो हो। हेर्नु त माथि ROA इक्वल टु के रहेछ फर्मुला यसमा डुपन्टमा? त्यही प्रॉफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर हो। रेशियो। त्यही भएर मैले ROA को ठाउँमा यदि ROA इन्टु इक्विटी मल्टिप्लायर पनि गर्न पाइयो, ROA को ठाउँमा हामीले प्रॉफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर रेशियो इन्टु इक्विटी मल्टिप्लायर पनि गर्न पाइयो। र तपाईहरुले भने जस्तै हामीले ROE को फर्मुला के पढेका थियौं अरे अगाडि? नेट इन्कम आफ्टर ट्याक्स डिवाइडेड ROA को त नेट इन्कम आफ्टर ट्याक्स डिवाइडेड बाइ टोटल एसेट्स। ROA को टोटल एसेट्स, ROE को टोटल इक्विटी डिवाइडेड बाइ टोटल इक्विटी। हेर्नुस् है, हामीले यो दुई ROE को फर्मुला यहाँबाट लाए पनि त्यो अगाडि तपाईले पढेको लाए पनि आउने एन्सर एउटै हो भन्ने कुरा म सल्भ गर्दै छु। तपाईहरुसँग छ भने प्रॉफिट मार्जिन को फर्मुला हामीले के पढेका थियौं हेर्नु त? कपीमा लेख्दै जानुस् है। प्रॉफिट मार्जिन को फर्मुला के पढेका थियौं? नेट इन्कम आफ्टर ट्याक्स डिवाइडेड बाइ नेट सेल्स। नेट सेल्स हो। प्रॉफिट मार्जिन इज इक्वल टु नेट इन्कम आफ्टर ट्याक्स डिवाइडेड बाइ सेल्स इन्टु एसेट्स टर्नओभर रेशियो को के पढेका थियौं? सेल्स बाइ टोटल। माथि के गर्थ्यौं हामीले? सेल्स सर। सेल्स डिवाइडेड बाइ तल के को टर्नओभर? टोटल एसेट्स। टोटल एसेट्स। हेर्नु है, प्रॉफिट मार्जिन को नेट इन्कम डिवाइडेड बाइ सेल्स गर्यौं इन्टु एसेट्स टर्नओभर को सेल्स डिवाइडेड बाइ टोटल एसेट्स भयो इन्टु इक्विटी मल्टिप्लायर को टोटल एसेट्स डिवाइडेड बाइ टोटल इक्विटी पढेको हो। हेर्नुस् त तपाईहरुको फर्मुलामा हामीले एउटा इक्विटी मल्टिप्लायर इज इक्वल टु टोटल एसेट्स डिवाइडेड बाइ टोटल इक्विटी भनेर लेखेछौं। हो सर।
अब यो काट्नु त तपाईको फेरि फर्मुला सल्भ गर्ने हो भने तपाईको रिटर्न अन इक्विटी इक्वल टु नेट इन्कम डिभाइड बाइ टोटल इक्विटी आउँछ किनभने प्रॉफिट मार्जिनमा हाम्रो नेट इन्कम डिभाइड सेल्स भो एसेट्स टर्नओभरमा सेल्स डिभाइड बाइ टोटल एसेट्स भो सेल्स कट हो हेर्नु है अनि इक्विटी मल्टिप्लाई टोटल एसेट्स डिभाइड टोटल इक्विटी भो टोटल एसेट्स कट हो अब बाँकी हुन्छ नेट इन्कम डिभाइड बाइ टोटल इक्विटी हामीले पढेको पनि त्यही नेट इन्कम डिभाइड टोटल इक्विटी हो मैले तपाईलाई अहिले म देखाउँछु यो सार्नु भएन सकियो सर सारेर यहाँ हेर्नुस् है मैले त्यसपछि अब एउटा थ्योरी यति यो सारेपछि अब हामीले थ्योरी भनेको छ यसमा युज अफ रेशियो एनालाइसिस रेशियोको युज के हुन्छ भन्दा युजफुल इन मैनेजरियल परफॉर्मेंस इभ्यालुएसन एउटा म्यानेजरको परफॉर्मेंस इभ्यालुएसन गर्नको लागि रेशियो युज गरिन्छ युजफुल इन क्रेडिट एनालाइसिस गर्नको लागि रेशियो युज हुन्छ युजफुल इन स्टक एनालाइसिस कुनै पनि कम्पनीको हामी जस्तै शेयर पर्चेज गर्ने कि नगर्ने कुन शेयर अन्डर भ्यालु भयो कुन शेयर ओभर भ्यालु भयो कुन शेयरमा रिटर्न इक्विटी कस्तो छ कुन शेयरमा प्रॉफिटेबिलिटी रेशियो कस्तो छ भनेर मेजरमेन्ट गरेर हामीले कम्पनीको स्टक एनालाइसिस गर्नको लागि रेशियो युज गर्छौं युज फर इन्भेस्टर हो यही कुराहरुलाई एनालाइज गरेर लगानी गर्नको लागि इन्भेस्टरको लागि युजफुल हुन्छ रेशियो र इन्फर्मेसन फर अन इन्भेस्टमेन्टको लागि इन्फर्मेसन दिन्छ किन भन्दा रेशियोको थ्रुबाट हामीले पी रेशियो आइडेन्टिफाई गर्छौं रिटर्न अन एसेट्स गर्यौं रिटर्न इक्विटी गर्छौं डेट रेशियो गर्छौं लिक्विडिटीको अवस्था कस्तो छ हेर्छौं जसले गर्दा एउटा इन्भेस्टमेन्टको लागि पनि यसले के गर्छ भन्दा इन्फर्मेसन प्रोवाइड गर्छ भन्यौं र त्यसपछि हामीले लिमिटेसन अफ रेशियो एनालाइसिस रेशियोको लिमिटेसन के रहेछ भन्दा not a reflection of the present financial position, possibility of biasness, the absence of vital information, lack of qualitative information, price change, impact of season on trading भन्यौं यो कहिलेकाहीँ हामीलाई न्यूमेरिकल लङ क्वेशनमा सोध्दाखेरि तपाईलाई तल गएर युज अफ रेशियो एनालाइसिस र लिमिटेसन अफ रेशियो एनालाइसिस लेख भनौं भने हामीले यही पोइन्टहरु लेखेर छोड्दिने हो किनभने तपाईलाई लङ क्वेशनमा यो आउँदाखेरि हामीले कहिलेकाहीँ लास्टमा गएर यो रेशियोहरु पनि एउटा युज गर यसको युज के हुँदो रहेछ यसको लिमिटेसन के हुँदो रहेछ भनेर सोध्ने हो हामीले यसमा पढ्नु पर्ने थ्योरी यति हो तपाईहरुलाई मैले अघि भनेको कुरा डुपनलाई फेरि मैले एक्चुअली इलाबोरेट गर्न खोज्दै छु है यहाँ हेर्नुस् है मैले यसमा एउटा बोर्ड जस्तो एउटा वर्डमा शेयर गरेर म तपाईलाई देखाउँछु मैले तपाईलाई अहिले भर्खर पढाएँ हामीले आरओई इक्वल टु अहिले के फर्मुला लेख्दियौ भन्नु त्यहाँ प्रॉफिट मार्जिन रिटर्न उसमा हेर्नुस् त प्रॉफिट मार्जिन अनि के लेख्थ्यो अरु डुपन इक्वेसनमा के लेख्थ्यो भन्नु न टोटल एसेट्स टर्नओभर रेशियो हैन टर्नओभर रेशियो टु के थियो इक्विटी मल्टिप्लायर इक्विटी देख्नु भएको है यो हजुर हजुर तर हामीले पढेको चाहिँ के थियो अरे भन्नुस् त हामीले तपाईले अगाडि पढेको चाहिँ के थियो त नेट इन्कम आफ्टर ट्याक्स बाइ टोटल इक्विटी है नेट इन्कम आफ्टर ट्याक्स डिवाइड बाइ टोटल इक्विटी तर अहिले हामीले के पढ्यौं यहाँ हेर्नुस् त प्रॉफिट मार्जिन अब यसैलाई ल हेर्नुस् यसैलाई मैले हेर्ने हो भने प्रॉफिट मार्जिन इक्वल टु हाम्रो के पढेको थियौ नेट इन्कम आफ्टर ट्याक्स नेट इन्कम डिवाइड बाइ भनौं न सेल्स ल हैन हो इन्टु यसमा एसेट्स टर्नओभर रेशियोमा सेल्स डिवाइड बाइ टोटल एसेट्स है मैले सर्टकट गरे टोटल एसेट्स इन्टु इक्विटी मल्टिप्लायरमा टोटल एसेट्स डिवाइड बाइ टोटल इक्विटी गरेको थियौ हो यो हिसाबले हेर्नु त नेट यो सेल्स कट छ हैन कट्यो अनि टोटल एसेट्स कट छ
बाँकी नेट इन्कम डिभाइडेड टोटल इक्विटी नै रह्यो रह्यो हो। त्यही भएर जताबाट गरे पनि एन्सर सेम आउँछ भन्नुको कुरा, हामी जहाँबाट गरे पनि फर्मुला एउटै हुने भएकोले एन्सर सेम आउने हो भन्न खोजेको मैले। तर हामीले बाई युजिङ डु पॉइन्ट इक्वेसन नै भनौँ भने कुन फर्मुला युज गर्नु पर्यो? यही आरओए इन्टु इक्विटी मल्टिप्लायर हो, आरओए इन्टु इक्विटी मल्टिप्लायर गर्नु पर्यो, होइन भने तपाईँले जुन फर्मुला युज गर्दा पनि हुन्छ। अब अस्ति मैले प्रिभियस क्लासमा तपाईँलाई क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 10 सम्म गरेर ल्याउनु, केही कन्फ्युज भयो भने हामी डिस्कस गर्दै अगाडि बढौँला भनेको थिएँ। गर्नुभयो? मैले क्वेसन पनि पठाइदिएको थिएँ तपाईँलाई। अलिअलि गर्नुभयो, ठिक छ। नगरेको त म बुझाउँछु नि त। क्वेसन तपाईँलाई आएन भने, नआएर नगरेको हो भने त म बुझाउँछु। अब टाइमै नपाएर गर्नुभएको त तपाईँले फेरि गर्नु पर्यो। सर त्यो प्रब्लम 2 को चाहिँ त्यो अलिकति भन्नु न, बुझिनँ मैले सेकेन्ड पार्टको चाहिँ। म बुझाइदिन्छु, म हेर्दैछु, बुक पल्टाउँदैछु। म सबै नै म तपाईँलाई बुझाउँला ल। के प्रब्लम नम्बर 2 को बुझ्नु भएन भन्नुभयो है? हजुर, सेकेन्ड पार्ट चाहिँ अलि बी नम्बरको। हजुर हजुर, बी को सेकेन्ड। म सबै बुझाइदिन्छु है, हेर्नुहोस् है। हामीलाई भनेको व्हाट वुड बी इट्स करेन्ट रेशियो सोधेको के छ भन्नुहोस् त? व्हाट वुड बी के निकाल भन्दैछ? क्वेसन हेर्नुपर्छ सर, पर्खिन् न। हेर्नु, क्वेसन चाहिँ अगाडि राख्नु है। फेरि मैले क्वेसन अगाडि भएन भने मैले बुझाएको पनि कुनै अर्थ हुँदैन। What is the company current ratio? Second को what would be the its current ratio if हामीलाई each of the सोधेको following क्वेसनले के छ? occurs? हेर्नुहोस् है, current सोधेको क्वेसनले के छ? करेन्ट रेशियो नै छ। current ratio छ। करेन्ट रेशियोको फर्मुला यहाँ हेर्नुहोस्। हामीलाई सिम्पल भन्नु पर्दा करेन्ट रेशियोको फर्मुला के हुन्छ त? हामीले पढेको करेन्ट रेशियो। ल, सीआर करेन्ट रेशियो सोधो। रेशियो सोधो भने मलाई भन्नुस् त, हामीले पढे अनुसार करेन्ट रेशियोको फर्मुला के हुन्छ? current assets divided by current liabilities हो। हामीले फर्मुला त करेन्ट एसेट डिभाइड बाइ करेन्ट लायबिलिटी नै हुन्छ। हामीले सोधेको पनि करेन्ट रेशियो नै हो। अब यहाँ तल केही कुराहरू भनेको छ, हेर्नुहोस् त के भनेको छ? एमा जाउँ। अब ए को लागि जाउँ पहिले। machine costing 1 lakh is paid for the मेसिन कस्टिङ 1 लाख। जानुस् त, पढ्नु न अरु। अरु पनि inventories of rupees 120 are purchased and financed with trade न एमा ल हामीले आई मा गर्छ। अ मेसिन कस्टिङ रुपीज 1 लाख इज पेड फर with cash। विथ क्याश। यसको तपाईहरु उ बनाउनुस् त के हुन्छ? जर्नल भन्नुहुन्छ नि। हजुर, जर्नल एन्ट्री बनाउनु त। जर्नल एन्ट्री क्याश अकाउन्ट डेबिट हैन हो, क्याश क्रेडिट हो। मेसिन अकाउन्ट, मेसिनरी अकाउन्ट डेबिट टु क्याश अकाउन्ट। हेर्नुको यो तपाईलाई भनेको ए नम्बरकोले मेसिन कस्टिङ रुपीज 1 लाख इज पेड फर क्याश भनेको 1 लाख रुपैयाँमा मेसिन किनो भनेको हो। हजुर, 1 लाख रुपैयाँमा मेसिन किनो भनौं भने मलाई भन्नुस् त तपाईको इम्प्याक्ट कहाँ पर्छ? टोटल क्याशमा पर्छ। क्याश के हुन्छ? हो, क्याश घट्छ। कतिले घट्छ? रुपीज 1 लाखले। 1 लाखले भनेको हाम्रो नयाँ करेन्ट एसेट्स, न्यू करेन्ट एसेट्स कति हुने हो त? हेर्नु, न्यू करेन्ट एसेट्स कति हुन्छ भन्नु त? यसमा 1 मिलियन बाट पहिले 1 मिलियन भनेको 10 लाख थियो हो, माइनस 1 लाख रुपैयाँ क्याशले मेसिन किनो भनेपछि अब हाम्रो नयाँ कति हुने भयो त? 9 लाख। 9 लाख। अनि के बढ्छ हाम्रो यो डाइरेक्सन अनुसार भन्नु त? मेसिन बढ्ने हो, फिक्स एसेट्स। 1 लाख रुपैयाँले मेसिन किन्नु भनेको मेसिनको भ्यालु त बढ्यो नि कि बढेन? बढ्यो। बढ्यो। तर मेसिन हाम्रो करेन्ट एसेट्स हो? होइन। करेन्ट लायबिलिटीज हो? होइन। भनेपछि यसको इम्प्याक्ट एउटा मात्र पर्यो, करेन्ट एसेट्स कतिले घट्यो? 1 लाख।
1 लाख भनेपछि हाम्रो नयाँ करेन्ट एसेट्स कति हुने भयो त 90 लाख 90 9 लाख अनि 9 करेन्ट ल्याबिलिटीमा कुनै चेन्ज करेन्ट ल्याबिलिटीमा कुनै चेन्ज आएको छ हजुर करेन्ट ल्याबिलिटीमा यो हामीलाई फर्स्ट नम्बर आइकोले करेन्ट ल्याबिलिटीमा कुनै चेन्ज ल्यायो छैन करेन्ट ल्याबिलिटी हाम्रो कति हुने भयो त्यही जतिको त्यति 6 लाख अब हामीले सोधेको के हो भन्नु त करेन्ट रेसियो करेन्ट रेसियो इक्वल टु फर्मुला के हुन्छ माथि मैले यहाँ स्लाइडमा हेर्नुस् है मैले स्लाइडमा लेखिदिएको छु करेन्ट ल्याबिलिटी इक्वल टु फर्मुला के हुन्छ CA divided by CL CA कति हुन्छ अरे यहाँ हेर्नु त मैले लेख्दैछु नयाँ करेन्ट एसेट्स कति हुन्छ हाम्रो 9 करेन्ट ल्याबिलिटी कति हुन्छ 6 सक्नुहुन्छ निकाल्न सकिन्छ ड्याडी सबैजना भन्नुस् है मैले एकजनालाई मात्र सोधेँ तपाईहरुले अब गर्नुभएको छ भने त तपाईहरुलाई ठिकै छ नगर्नु भएकोले बुझिन भने बुझिन भन्नु अब यो न्यूमेरिकल हो त्यसपछि अब हाम्रो आइको सक्यो अब आइआईमा जाउँ पढ्नुस् त के भनेछ आइआईमा के भनेछ आइआईमा inventories of rupees 120 are purchased and financed with trade credit अब बुझ्नुस् के किनो इन्भेन्टरी इन्भेन्ट्री किनेको कारणले गर्दा करेन्ट एसेट्स बढ्यो कि घट्यो इन्भेन्टरी 1,20,000 को इन्भेन्ट्री किन्नु भनेको करेन्ट एसेट्स बढ्यो कि घट्यो त बढ्यो सर बढ्यो केबाट किनो त इन्भेन्ट्री क्याशबाट किनेको हो क्रेडिटमा हो सर ओ भनेपछि करेन्ट ल्याबिलिटी पनि के भयो बढ्यो बढ्यो नयाँ करेन्ट एसेट्स हुने भयो 11,20,000 नयाँ करेन्ट ल्याबिलिटी कति हुने भयो 7,20,000 फेरि करेन्ट रेसियो निकाल्न सक्नुहुन्छ हैन सकिन्छ सर त्यसपछि सी मा थर्ड मा जानुस् त के भनेछ के भनेछ थर्ड मा आई मा पढ्नु त के भनेछ account payable of rupees 50,000 are paid off with cash क्याश एकाउन्ट्स पेबल भनेको ल्याबिलिटीज तिरो केबाट तिरो क्याशमा के घट्यो भन्नु त केमा चेन्ज आयो सीए र सीएल दुईटैमा चेन्ज आउँछ सर हो करेन्ट एसेट्स पनि 50,000 ले घट्यो करेन्ट ल्याबिलिटीज पनि कतिले घट्यो कतिले घट्छ करेन्ट एसेट्स कतिले घट्यो करेन्ट ल्याबिलिटी कतिले घट्यो कतिको अमाउन्टको इम्प्याक्ट हो हाम्रो 50,000 को हो अब नयाँ करेन्ट एसेट्स भनेको 9,50,000 नयाँ करेन्ट ल्याबिलिटी 5,50,000 हुन्छ हैन सो क्याशमा बढ्नु पर्ने हो कि के हो सर सीए मा तपाईले अकाउन्ट्स पेबल भनेको अकाउन्ट्स पेबल भनेको ल्याबिलिटीज हो तपाईले अर्काको तिर्नु पर्ने पैसा क्याशबाट तिर्नु भो भनेपछि ल्याबिलिटी तिर्नु पर्ने पैसा पनि घट्यो तिरेपछि अनि केबाट तिर्नु भयो क्याशबाट तिर्नु भयो भने क्याश घट्यो घटेन जस्तै मानौ तपाईले मलाई तिर्नु पर्ने 1 लाख रुपैयाँ थियो हेर्नुस् है तपाईको दायित्व अहिले म माथि तपाईको दायित्व कति छ ल्याबिलिटी 1 लाख भयो तर तपाईसँग 2 लाख क्याश थियो भने अहिले तपाईको सँग भएको करेन्ट एसेट 2 लाख करेन्ट ल्याबिलिटी 1 लाख हो तर त्यो 2 लाख मध्ये मेरो 50,000 रुपैयाँ पैसा तिर्नु भयो भने अब तपाईले तिर्नु पर्ने पैसा कति बाँकी भयो त मलाई तिर्नु पर्ने 1 लाख थियो 1 लाख मध्ये 50,000 रुपैयाँ तिर्नु भयो कति बाँकी भयो अब तिर्नु पर्ने 50,000 हेर्नु त करेन्ट ल्याबिलिटी 50,000 ले घट्यो अनि 50,000 रुपैयाँ तिर्नु भयो तपाईसँग 2 लाख रुपैयाँ क्याश थियो अब 50,000 रुपैयाँ तिर्नु भयो भने अब तपाईसँग 2 लाख रुपैयाँ रहन्छ रहँदैन 150 मात्र भयो भनेपछि करेन्ट एसेट्स पनि 50,000 ले घट्यो करेन्ट ल्याबिलिटी पनि कतिले घट्यो 50,000 50,000 ले घट्यो है त्यसपछि हामीलाई अकाउन्ट रिसिभेबल अफ रुपीज 75,000 आर कलेक्टेड मैले अस्ति भनेको थिएँ अकाउन्ट रिसिभेबल 75,000 कलेक्ट हुने हो भने यसको इम्प्याक्ट के पर्छ अकाउन्ट रिसिभेबल भनेको कस्तो अमाउन्ट हो सीए मा आउने अमाउन्ट हो ओ
10 लाख रुपियाँ थियो 75,000 एकाउन्ट रिसिभेबल कलेक्ट भयो। यहाँ हेर्नुहोस् है, मैले स्क्रिनमा सेयर गरिरहेको छु। एकाउन्ट रिसिभेबल घट्यो 75,000, तर के आयो त? क्यास आयो। एकाउन्ट रिसिभेबल कलेक्ट भनेको क्यास आउनु हो। हाम्रो इम्प्याक्ट यस्तो पर्छ भनेपछि 75,000ले एकाउन्ट रिसिभेबल घट्छ, फेरि 75,000ले के बढ्छ? 75,000ले एकाउन्ट रिसिभेबल बढ्यो घट्यो भनेपछि त के आयो? क्यास आयो। 75,000ले फेरि के बढ्छ भन्नु त? करेन्ट एसेट्स। क्यास बढ्यो नि त। त्यही भएर हाम्रो टोटलमा कुनै इम्प्याक्ट भयो त? लाइबिलिटिजमा केही पनि फरक पर्दैन होला सर। परेन। ल्याबिलिटीमा कुनैमा फरक परेन, करेन्ट एसेट्समा पनि कुनै फरक परेन। माइनस 75,000 प्लस 75,000 गर्दाखेरि टोटलमा चाहिँ फरक परेन। टोटलमा फरक परेन, देखाउनु त पर्यो नि। देखाउने मैले यहाँ हेर्दा स्क्रिनमा देखाइदिएको छु नि। न्यू करेन्ट एसेट्स इक्वल 10 लाख माइनस 75,000 प्लस 75,000 भनेर मैले देखाएको छु। यहाँ स्क्रिन देखिरहनु भएको छ है। ल त्यसपछि अब भीमा जाउँ त। लङ टर्म डेट हेर्नु, लङ टर्म डेटबाट कति पैसा ल्यायो? लास्ट नम्बरमा लङ टर्म डेटबाट कति पैसा ल्यायो भन्दैछ? 2 लाख। 2 लाख। लङ टर्म डेटबाट ल्याएको पैसा करेन्ट ल्याबिलिटीजमा असर गर्छ? हाम्रो लङ टर्म डेट बढ्यो नि, कतिले बढ्यो लङ टर्म डेट? 2 लाखले। 2 लाख रुपियाँ। त्यसले अहिलेसम्म हाम्रो करेन्टमा कुनै असर गरेको छैन। अब त्यसपछि हेर्नु त 2 लाखले के भएको छ? त्यो लङ टर्म डेटबाट ल्याएको 2 लाख मध्ये 1 लाखले के किनौ भनेछ? 2 लाख रुपियाँ मध्ये 1 लाख रुपियाँले के किनौ भन्दैछ? इन्भेन्ट्रिज। इन्भेन्ट्री किन्नु भनेको इन्भेन्ट्री करेन्ट एसेट्स हो? हो सर। इन्भेन्ट्री किन्नु भनेको करेन्ट एसेट्स बढ्यो 1 लाखले। इन्भेन्ट्री किन्नु भनेको इन्भेन्ट्री बढ्नु हो कि घट्नु हो त? बढ्नु हो। इन्भेन्ट्री बढ्नु भनेको करेन्ट एसेट्स बढ्नु कि घट्नु? बढ्नु। त्यही भएर इन्भेन्ट्री बढेको कारणले गर्दा करेन्ट एसेट्स पनि कतिले बढ्यो? 1 लाख। 1 लाखले। अब 2 लाख मध्ये 1 लाखले इन्भेन्ट्री किन्यो, बाँकी 1 लाखले के गर्यो भन्दैछ? सर्ट टर्म बोरोइङ भनेको छ सर। सर्ट टर्म बोरोइङ भनेको करेन्ट ल्याबिलिटिज हो। करेन्ट ल्याबिलिटिज मध्ये 1 लाख चाहिँ के गर्यो भन्दैछ? तिर्दियो भनेको छ हैन? अनि अब करेन्ट ल्याबिलिटिज घट्यो कि बढ्यो त? घट्यो। कतिले? 1 लाखले। हो, 1 लाखले घट्यो। अब निकाल्नु पर्यो करेन्ट रेसियो। सक्नुहुन्छ निकाल्न? मैले त बुझेन, फेरि भन्दिनुहोस् त यो क्वेशनको। म फेरि भन्छु। लङ टर्म हुँदैन, 2 लाख चाहिँ कता? 2 लाख त लङ टर्म डेट बढ्यो नि त। लङ टर्म डेटले हाम्रो करेन्ट रेसियोलाई कुनै असर गर्छ त? गरेन। तर त 2 लाख रुपियाँ ल्याएको पैसा मध्ये 1 लाख रुपियाँ इन्भेन्ट्री किन्यो। इन्भेन्ट्री बढेको कारणले गर्दा करेन्ट एसेट्स पनि कतिले बढ्यो? 1 लाखले बढ्यो। हो, बाँकी अब 2 लाखमा 1 लाख इन्भेन्ट्रीमा गयो, बाँकी 1 लाख रुपियाँले सर्ट टर्म ल्याबिलिटिज तिरो भनेपछि करेन्ट ल्याबिलिटिज कतिले घट्यो? 1 लाखले घट्यो। 1 लाखले। हो, त 2 लाखको इम्प्याक्ट लङ टर्म डेटमा पर्छ, हामीलाई करेन्ट रेसियोमा त पर्ने होइन। हाम्रो ब्यालेन्स सिटमा 2 लाख रुपियाँले लङ टर्म डेट बढ्छ, तर करेन्ट रेसियोमा त कुनै चेन्ज आउँदैन। आउँछ त? आएन। त्यही भएर हामीले त 2 लाख रुपियाँको ब्यालेन्स सिटमा देखिन्छ। करेन्ट रेसियो निकाल्दा यो करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटीको मात्र इम्प्याक्ट हेर्ने हो क्या। त्यसपछि अरु भन्नुस् त। अब कुन क्वेशन गर्नुपर्ने मैले भन्नु? क्वेशन नम्बर 3 गर्नुभयो? गर्न आएन सर। आएन।
ल यो क्वेशन नम्बर 3 म बुझाइदिनै पर्ने गर्न भएकोले त म गरे बुझाइदिन्छु। सर एन्सर चाहिँ ठिक छ म बुझाइदिन्छु। क्वेशन नम्बर 3 मैले बुझाउनै पर्छ, अरु त सजिलै छ। क्वेशन नम्बर 3 र मैले एकचोटि तपाईलाई 10 सम्म बुझाउनु पर्ने क्वेशन भनेको क्वेशन नम्बर 3 अब गर्नु भएको छ भने त भइहाल्यो, गर्नु भएको छैन क्वेशन नम्बर 7 र क्वेशन नम्बर 9 बुझाउनु पर्छ। अरु त तपाईले हल्का क्वेशन भन्नेको भएर बुझ्नुहुन्छ। क्वेशन नम्बर 3 मा पहिले देख्नुस् कपीमा गिवन इन्फर्मेसन भनेर। गिवन इन्फर्मेसनमा क्वेशन नम्बर 3 मा हेर्नुस् त गिवन इन्फर्मेसनमा करेन्ट एसेट्स भनेर हामीलाई कति दिएको छ? 13,12,500. हेर्नु है, मैले यहाँ गरे करेन्ट एसेट्स, तपाईहरु पनि यसरी सार्नु। करेन्ट एसेट्स इज इक्वल टु 13 लाख कति अरे 12,500 दियो। करेन्ट लायबिलिटीज कति दियो? 5,25,000. 5,25,000 करेन्ट लायबिलिटीज दियो। त्यसपछि हामीलाई इन्भेन्ट्री पनि दिएको होला। हेर्नु त कति दिएको छ? 3 लाख कति दिएको छ इन्भेन्ट्री? इन्भेन्ट्री कति दिएको छ? 3,75,000 हो, मैले यहाँ हेर्नुस् तपाईलाई सजिलो होस् भनेर मैले यहाँ वर्डमा टाइप गरेर देखाइ पनि राख्छु है। गिवन इन्फर्मेसनमा मैले लेखेँ करेन्ट एसेट्स 13,12,500, करेन्ट लायबिलिटीज 5,25,000 र इन्भेन्ट्री कति दिएको छ? 3,75,000 हो, अब यतिसम्म बुझ्नु पर्यो नि तपाईले। अब यहाँ पछाडिको कुरा बुझ्नुहोस्। एन्ड इट विल रेज फन्ड एडिशनल नोट्स पेबल। पैसा कहाँबाट ल्याउँदैछ? पेएबल नोट्स पेएबल नोट्स पेबलबाट। र त्यो ल्याएको पैसा कहाँ युज गर्दैछ? इन्भेन्ट्री। इन्भेन्ट्री। सुन्नुस् अब मेरो कुरा राम्रोसँग सुन्नुस्। यदि तपाईलाई मैले यहाँ दिएको इन्फर्मेसन यस्तो छ, यदि मैले तपाईलाई भने यदि क्वेशनले इफ हैन इफ कम्पनीले चाहिँ रुपीज 1 लाख चाहिँ मैले एउटा इक्जाम्पल दिएको है, रेज फ्रम नोट्स पेबल भनौं भने यसको इम्प्याक्ट कहाँ पर्यो? लायबिलिटीज बढ्छ कि घट्छ? बढ्छ। 5,25,000 थियो, अब नयाँ करेन्ट लायबिलिटीज कति हुन्छ? 9 लाख। 1 लाख 5,25,000 थियो, अब 1 लाख रुपैयाँ नोट्स पेबलबाट ल्याए कति हुन्छ नयाँ करेन्ट लायबिलिटीज? 6,25,000। 6,25,000। र त्यो करेन्ट त्यो पैसा ल्याएको पैसा कहाँ युज गर्छ भनेको छ? इन्भेन्ट्री किन्छ भनेको छ हैन? इन्भेन्ट्री पनि बढ्छ भने इन्भेन्ट्री कति चाहिँ बढ्छ त अब भन्नु त? 1 लाख कहाँ भने सर? खोइ मैले एउटा इक्जाम्पल दिएको क्या तपाईलाई, अहिले बुझाउँछु त। 1 लाखको मैले इक्जाम्पल दिएको। 1 लाखले नै बढ्यो नि इन्भेन्ट्री। हो, इन्भेन्ट्री 1 लाखले बढ्छ। इन्भेन्ट्री भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट्स पनि कतिले बढ्छ? 1 लाखले नै बढ्छ। हो, तर यहाँ अहिले 1 लाख भनेर थाहा छैन हामीलाई, थाहा छ? छैन। अब यसलाई मैले यसो गर्न सक्यो नि त। एज्युम रुपीज X रेज फ्रम नोट्स पेबल भनेर लेख्न पाइयो हैन? हामीले थाहा छ त कति ल्याए पैसा भन्ने? छैन। छैन भने अब अकर्डिङ टु क्वेशन हेर्नुस् है। अकर्डिङ टु क्वेशन, अकर्डिङ टु द क्वेशन न्यू करेन्ट एसेट्स कति हुने भयो त? लु भन्नु त अघि भने जस्तै 13,12,500 थियो, प्लस कति हुने भयो? एक्स ल्याएको भने प्लस कति हुने भयो? एक्स नै हुने भयो। हो, किन भन्दा एक्स पैसा ल्याएको छ एन्ड अनि हामीलाई भनेको छ एन्ड
use same amount in भनेको क्वेशनले भन्नुस् न्यू करेन्ट लायबिलिटीज कति हुने भयो त्यो थियो पनि 5,25,000 प्लस प्लस एक्स न्यू इन्भेन्ट्री कति हुने भयो न्यू पहिले थियो 3,75,000 प्लस प्लस 3 लाख एक्स प्लस हेर्नुस् है यतिसम्म लेखेको बुझ्नुभयो बुझेछ र कम्पनीले यति गर्दा पनि करेन्ट रेशियो कति हुन्छ भनेको छ क्वेशनमा हेर्नुस् त करेन्ट रेशियो कति हुन्छ भनेको छ हो करेन्ट रेशियो 2 हुन्छ भनेपछि अब हामीलाई x को भ्यालु निकाल पहिले भन्दै छ हो x को भ्यालु निकाल भनेपछि के भन्नु त छ अब हाम्रो करेन्ट रेशियो को फर्मुला के हुन्छ यहाँ मैले लेखिदिएको छु वी नो करेन्ट रेशियो इक्वल टु के हुन्छ अरे करेन्ट एसेट्स बाइ लायबिलिटीज करेन्ट रेशियो अब यहाँ हामीले करेन्ट रेशियो इक्वल टु करेन्ट एसेट्स डिभाइड बाइ करेन्ट लायबिलिटीज हुन्छ भन्यौ अब यही कुरालाई हामीले यहाँ मैले कपी यसरी सजिलो होस् यहाँ फर्मुला फेरि लेख्नु भन्दा कपी गरेर मैले तल यहाँ फर्मुला राख्दाखेरि यहाँ हेर्नुस् है फर्मुला पनि मैले यहाँ लेखेँ के हुँदो रहेछ करेन्ट रेशियो इक्वल टु करेन्ट एसेट्स डिभाइड बाइ करेन्ट लायबिलिटीज हुन्छ र हाम्रो फर्मुलामा करेन्ट रेशियो कति राख भन्दै छ 2 हो करेन्ट एसेट्स कति राख्छौं त हामी भन्नुस् त 13,12,000 कति राख्छौं अरे 500 प्लस एक्स 13,12,500 प्लस एक्स 3 लाख अरे ल्याबमा कति राख्छ प्लस एक्स है प्लस एक्स करेन्ट लायबिलिटीज हामी कति राख्छौं 5,25,000 कति राख्छौं 5,25,000 प्लस एक्स ल यसबाट एक्स को भ्यालु सल्भ गर्न त कति आउँछ सो त्यो माथि दिएको इन्भेन्टरी 3,75,000 राख्नु पर्दैन करेन्ट एसेट्समा इन्भेन्ट्री अलरेडी इन्क्लुड छ फेरि त्यसलाई जोड्नु मन त बढी भयो नि त त्यो हामीले 13,12,500 छ नि त्यो 13,12,500 मध्ये 3,75,000 इन्भेन्ट्री हो क्या इन्भेन्ट्री भनेको पार्ट अफ करेन्ट एसेट्स हो के नि त हो त्यो 13,12,500 मा 3,75,000 इन्भेन्ट्री अलरेडी इन्क्लुड छ किन भन्छ भने इन्भेन्ट्री भनेकै पार्ट अफ करेन्ट एसेट्स भएको कारणले गर्दा कति आउँछ एक्स को भ्यालु एक्स इज इक्वल टु यहाँ आन्सर भएको छ नि 2,62,500 आउँछ आउँछ 3,62,500 आउँछ सर अब हेर्नुस् हामीले माथि जहाँ जहाँ एक्स जोडेको छौं त्यहाँ अब कति कति जोड्नु पर्यो 2,62,500 अब नयाँ करेन्ट एसेट्स कति हुन्छ निकाल्न सक्नुहुन्छ हैन किन्छ सर कसरी निकाल्ने 13,12,500 प्लस 2,62,500 नयाँ करेन्ट लायबिलिटीज 5,25,000 प्लस 2,62,500 नयाँ इन्भेन्ट्री 3,75,000 प्लस त्यही सर 2,62,500 निस्किन्छ हैन निस्कियो अब हेर्नु क्वेशनले भन्छ व्हाट विल बी द फर्म्स क्विक रेशियो आफ्टर द पैसा ल्याइसकेपछि भनेछ क्विक रेशियो भनेको नयाँ इन्फर्मेसन हाल्नु पर्यो पैसा ल्याएपछि क्विक रेशियो निकाल्ने फर्मुला के हुन्छ माइनस गर्न पर्छ के हुन्छ क्विक रेशियो निकाल्ने फर्मुला भन्नु
क्विक एसेट बाई क्विक एसेट प्लस डिवाइड क्विक लाइबिलिटीज एसेट्स क्विक एसेट्स बाई हुन्छ त सही क्विक एसेट्स निकाल्ने फर्मुला के हुन्छ करेन्ट एसेट्स माइनस क्विक लाइबिलिटीज करेन्ट एसेट्स माइनस के हुन्छ अरे क्विक रेशियो निकाल्ने फर्मुला क्विक एसेट्स बाइ क्विक एसेट्स डिवाइड करेन्ट लायबिलिटीज अनि क्विक एसेट्स इक्वल टु करेन्ट एसेट्स माइनस के गर्छौं इन्भेन्ट्री इन्भेन्ट्री हो इन्फर्मेसन अब सबै नयाँ राख्ने कि पुरानो राख्ने नयाँ हो नयाँ भनेको x को भ्यालु नयाँ भनेको x को भ्यालु जोडेर आएको भ्यालु हो भन्नुस् त नयाँ भनेको x को भ्यालु जोडेर आएको भ्यालु हो हजुर हो अब नयाँ राख्नु जति आउँछ त्यति भयो क्विक रेशियो अब तपाईहरु क्वेशन नम्बर 7 मा जानुस् क्वेशन नम्बर 7 हेर्नुस् त लास्ट इयर काठमाडौँ कम्पनी ह्याड जस्ट अर्निङ पर शेयर भने कति दिएको छ हेर्नु त गिवन इन्फर्मेसनमा क्वेशन नम्बर 7 मा EPS अर्निङ पर शेयर इज इक्वल टु क्वेशन हेर्नुस् है ₹4 दिएको छ हो क्वेशन भेट्नु भएन हो मैले गिवन पनि सार्दै छु क्वेशन पनि हेर्नुस् है फेरि गिवन पनि सारेको हेर्नुस् क्वेशन पनि हेर्नुस् सार्नु मात्र हैन अर्निङ पर शेयर इक्वल टु ₹4 डिभिडेन्ड पर शेयर इक्वल टु कति छ ₹2 अनि मैले यहाँ हेर्नु रिटेन अर्निङ पर शेयर इक्वल टु मैले तपाईलाई अघि भनेको थिएँ फर्मुला के हुन्छ भन्नुहुन्छ भने EPS माइनस के हुँदो रहेछ DPS भनेको रिटेन अर्निङ पर शेयर कति आयो त यहाँ 2 त्यसपछि हामीलाई क्वेशन अझै हेर्नुस् त के दिएको छ टोटल रिटेन अर्निङ दिएको छ कति दिएको छ टोटल रिटेन अर्निङ टोटल रिटेन अर्निङ इक्वल टु कति दिएको छ 12 मिलियन दिएको छ हैन तपाईले क्वेशन भेट्नु भएन कि क्या हो भेट्यो सर यता र उता गर्दा गर्दै हैरान तपाई यहाँ मैले गिवन लेख्दै छु है क्वेशन पनि हेर्नुस् गिवन पनि लेख्दै गर्नुस् म लेखिसकेर फेरि म बुझाउँछु गिवन लेखेर ल यहाँ हेर्नुस् है गिवन इन्फर्मेसन मैले लेखे EPS इक्वल टु कति दिएको छ EPS इक्वल टु कति दिएको छ EPS इक्वल टु ₹4 दिएको छ यसमा क्लियर छ है EPS इक्वल टु ₹4 दियो तपाईहरुलाई अब मलाई भन्नुस् DPS कति दिएको छ ₹2 दिएको छ EPS ₹4 मध्ये ₹2 डिभिडेन्ड दियो भने रिटेन अर्निङ कति बाँकी रह्यो
2 rupees, sir. 2 rupees. र टोटल रिटेन अर्निङ हामीलाई कति दिएको छ क्वेशनले? 12 million, sir. 12 million. बुक भ्यालु पर शेयर कति दिएको छ? Is 40, sir. ओ 40 र हामीलाई टोटल डेब्ट अथवा टोटल ल्याबिलिटिज भनेर कति दिएको छ? 120 million, sir. 120 million. र हामीले सोधेको क्वेशनले के छ हेर्नु त? Debt ratio, sir. फर्मुला पनि दिएको छ डेब्ट डिभाइड बाइ एसेट्स हुन्छ हैन? हजुर सर. हामीले डेब्ट डिभाइड बाइ एसेट्स मा डेब्ट को अमाउन्ट दिएको छ, कति दिएको छ? 120 million. एसेट्स दिएको छ? एसेट्स दिएको छ? Million. एसेट्स को अमाउन्ट दिएको छ त? छैन. छैन. अब हामीले पहिले के निकाल्नु पर्यो? टोटल एसेट्स निकाल्नु. यहाँ दिएको हामीले दिएको इन्फर्मेसनमा हेर्नु भने कुनै पनि एसेट सँग रिलेटेड इन्फर्मेसन छैन छ? छैन सर. हो. अब हामीले तर ब्यालेन्स सिटमा एउटा कुरा के थाहा छ भन्दा टोटल ल्याबिलिटिज इक्वल टु के हुन्छ अरे? टोटल एसेट. यदि हामीले टोटल ल्याबिलिटिज निकाल्न सक्यौं भने टोटल एसेट्स आउँछ हैन? हो. अब मैले यहाँ लेख्दै छु तपाईलाई रिटेन अर्निङ पर शेयर इक्वल टु फर्मुला के हुन्छ भन्नु त? रिटेन अर्निङ त दिएको छ नि, रिटेन अर्निङ पर शेयर इक्वल टु हामीले यो फर्मुला लेख्न सक्छ के हुन्छ रिटेन अर्निङ पर शेयर को फर्मुला? मैले भने नि कुनैको पनि पर शेयर सोध्यो भने टोटल डिभाइड बाइ भन्नुस् त के हुन्छ? टोटल रिटेन डिभाइड बाइ के हुन्छ? नम्बर अफ शेयर हुन्छ. लु भन्नुस् हामीलाई क्वेशनले रिटेन अर्निङ पर शेयर कति दिएको छ? 2 र टोटल रिटेन अर्निङ कति दिएको छ? 12 मिलियन. भनेपछि अब हामीले यसबाट नम्बर अफ शेयर निकाल्न सक्छौं? यहाँ टोटल रिटेन अर्निङ हामीले दियो 2, रिटेन अर्निङ पर शेयर दिएको छ 2, टोटल रिटेन अर्निङ हामीले कति दिएको छ अरे? 12 मिलियन. हो. 12 मिलियन हामीले टोटल रिटेन अर्निङ दियो. 12 मिलियन टोटल रिटेन अर्निङ दियो भने निकाल्नुस् त नम्बर अफ शेयर कति हुन्छ? 6 million. 6 मिलियन आयो हैन? $6 मिलियन निकाल्नु भयो हैन? यसमा बुझ्नु भएको छ नम्बर अफ शेयर कसरी निकालेको? भन्नु है सबैजनाहरु. यहाँसम्म हामीले नम्बर अफ शेयर निकालेको बुझ्नु भएको छ? हो. अब नम्बर अफ शेयर निकालिसकेपछि अब हामीलाई क्वेशनले फेरि के दिएको छ? मेट्दै छु अगेन. क्वेशनले अब के दिएको छ? बुक भ्यालु पर शेयर दिएको छ हैन? क्वेशनले हेर्नु त बुक भ्यालु पर शेयर दिएको छ. बुक भ्यालु पर शेयर भनेर दिएको छ. बुक भ्यालु पर शेयर निकाल्ने फर्मुला के हुन्छ? टोटल इक्विटी डिभाइड बाइ नम्बर अफ शेयर हुन्छ. बुक भ्यालु पर शेयर भनेको हामीले 40 रुपैयाँ दिएको छ. हेर्नुस् है हामीले टोटल इक्विटी थाहा छैन. टोटल इक्विटी निकाल्न खोज्दै छौं. टोटल इक्विटी थाहा भएन. टोटल इक्विटी थाहा भएन. नम्बर अफ शेयर कति निकाल्नु पर्छ अघि? 6 million. 6 मिलियन नम्बर अफ शेयर निकाल्नु भएको छ.
लु भन्नुस् त अब हाम्रो कति आयो थियो टोटल इक्विटी 24 3,24 million. टोटल इक्विटी इक्वल टु 24 मिलियन आयो हैन आउँछ हैन अब नाउ हामीलाई थाहा छ हामीले पढेको अगाडि मैले ब्यालेन्स सिट पढ्दा पढाएको थिएँ टोटल एसेट्स इक्वल टु टोटल liabilities टोटल इक्विटी हुन्छ So total equity is equal to 240 हैन हो 240 million हैन हो 240 यहाँ 24 भएछ 240 मिलियन अब हामीले ब्यालेन्स सिटमा टोटल एसेट्स इज इक्वल टु टोटल ल्याबिलिटिज प्लस टोटल इक्विटी भनेर मैले फर्मुला लेखाइदिएको थिएँ एउटा हेर्नु त ब्यालेन्स सिटमा टोटल एसेट्स इज इक्वल टु के हुन्छ total liabilities plus total equity हो भनेपछि हाम्रो टोटल एसेट्स भनेको यहाँ अन्त 360 मिलियन आयो टोटल एसेट्स इज इक्वल टु टोटल ल्याबिलिटिज प्लस टोटल इक्विटी हुन्छ भने क्वेशनले टोटल ल्याबिलिटिज अथवा टोटल डेट भनेर 120 मिलियन दिएको छ टोटल इक्विटी भनेको 240 मिलियन निकाल्यौं भनेपछि टोटल एसेट्स कति भयो त 60 million. अब हामीले निकाल्नु पर्ने सोधेको के हो क्वेशनले क्वेशनले के निकाल भन्दैछ debt ratio अब सरको नेट गयो के हो है गयो जस्तो छ सर के हुन्छ भन्नु त डेट रेशियोको फर्मुला के हुन्छ Total debt by assets. हो टोटल डेट हामीलाई क्वेशनले कति दिएको छ 120 million. हो डिभाइड बाइ टोटल एसेट्स कति निकाल्यौं 360 million. 360 मिलियन भनेपछि इज इक्वल टु अब हाम्रो कति आयो आन्सर 0.33. हो 33.33% आयो है म अब आज यति नै गरौँ है धेरै एकैचोटि Sir, म total तपाईको debt by asset multiply 100 हो. पर्सेन्टमा नाम त इन्टु 100 गर्नु न
आज छुट्टी भनेर पढिएन आइएन सर बर्बाद भयो नि त। मैले त्यही भएर रेकर्ड गरिदिएको छु नि। बोलेर पढाएको छु मैले, रेकर्ड त गरिदिएको छु तपाईँलाई। मैले भनेको मैले सबै कुरा बोलेर पढाएको छु होइन। मैले रेकर्ड गर्दै धेरै क्वेसन त भयो नि, 4-5 वटा भयो। त्यही भएर मैले यो अब तपाईँहरूको त यो मलाई अलिकति तपाईँहरूलाई अब हुन तपाईँहरू साथीभाइ रमाइलो पनि गर्न मन लाग्छ है। तपाईँहरूको यो फेसबुक पेज भनेको हामी पनि छौँ, अलिकति इफेक्टिभ कुरा होस्। तपाईँहरूले त्यस्तो लुडो खेल्न ऊ खेल्नलाई त अर्कै बनाउनु न। अब तपाईँहरूकै साथीभाइले त्यहाँ तपाईँहरूकै ग्रुपमा हालेको थियो क्या भोलि बुद्ध जयन्तीको बिदा भनेर। हामीले त हेरेर हामी पनि कन्फ्युज भयौँ, बा बिदा हो कि भनेर कलेजमा सोध्यौँ। कलेजको प्रशासनले कुनै पनि आधिकारिक निर्णय गरेको छैन भन्ने कुरा गरौँ। अब त्यो बिदा भन्ने नोटिस कहाँबाट आयो भन्नु त? यही देखा भएर सुत्यो सर, बर्बाद भयो नि। त्यही त त्यो अब मैले पनि हामीले पनि हेऱ्यौँ, धेरै सरले त्यो बिदाको नोटिस पाएपछि के अरे हामीले कुरा गऱ्यौँ।